आज हामी फेरि क्लास 11 को फाइनल एकाउन्ट गर्न गइरहेका छौँ। फाइनल एकाउन्ट किन है? फाइनल एकाउन्ट सबसे इम्पोर्टेन्ट च्याप्टर हो हैन। फाइनल एकाउन्ट आएपछि सबै च्याप्टर आउँछ। लगभग पास हुनलाई कुनै गाह्रो छैन र धेरै मार्क्स ल्याउनलाई पनि फाइनल एकाउन्ट जान्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ ल आज हामी 2071 सेट डी को क्वेशन गर्छौं। क्वेशन यस प्रकारको छ। क्वेशन हेरौँ है। र जहिले पनि म क्वेशन हेर्दाखेरि कहिले नि यिनीहरु पढ्दिन। द फ्लोइङ इज द ट्रायल ब्यालेन्स अफ ए ट्रेडर एज अन 31 April भनेर भनेको छ है। यिनीहरु म कहिले हेर्दिन। सिधै म हेर्ने भनेको एडिसनल हो। तपाईहरु पनि एडिसनल हेर्नुस्। एडिसनल यहाँ दिएको छ है। मैले एडिसनल पढे। क्लोजिङ स्टक छ, कहीं टिक लाउनु पर्दैन। त्यसपछि प्रिपेड इन्स्योरेन्स छ, वेजेस ड्यू छ, डिप्रिसिएट मेसिनरी छ, एडिसनल ब्याड डेब्ट्स दिएको छ है। एडिसनल ब्याड डेब्ट्स अनि रेन्ट ड्यू फर 2 month भनेर दिएको छ। यति दिएको छ। अब यति दिइसकेपछि मैले टिक लाए है। केमा टिक लाए भन्दाखेरि क्लोजिङ स्टक प्रिपेड इन्स्योरेन्स दिएको छ। इन्स्योरेन्समा टिक लाए। त्यसपछि वेजेस ड्यू दिएको छ। वेजेसमा त्यही पनि हेर्नुस्, बुक छ भने हेर्नुस्। डिप्रिसिएट मेसिनरीमा छ र अर्को ब्याड डेब्ट्स भनेर दिएको छ। ब्याड डेब्ट्स हाम्रो जहिले पनि डेप्टर्सबाट काटिन्छ। यहाँ डेप्टर्स छ। यतिमा हामीले टिक लाउनु पर्ने। लास्टमा रेन्ट ड्यू फर 2 month भनेर दिएको छ। रेन्टमा ड्यू छ। ल यति हो। यति गरिसकेपछि अब स्टार्ट गरिहाल्ने हो। सुरु गर्ने हो। सुरु गर्दाखेरि जहिले पनि सुरुबाटै गर्नुस्। सुरुमा ओपनिङ स्टक दिएको छ है। क्वेशन आफै हेर्नुस्। क्वेशन बुक लिएर बस्नुस्। टु ओपनिङ स्टक। ओपनिङ स्टक सुरुमा हुन्छ ट्रेडिङमा। ओपनिङ स्टक भनेर 1 लाख छ। 1 लाख है। त्यसपछि ओपनिङ स्टक पछि पर्चेज छ। टु पर्चेज लेख्नुस्। पर्चेज लेख्दाखेरि जहिले पनि के ध्यान दिनु पर्यो, पर्चेज रिटर्न छ कि नै। र पर्चेज रिटर्न कहाँ खोज्ने हो? क्रेडिट साइडमा खोज्ने है। ल हेर्नुस्। यो क्रेडिट साइड छ, यति छ। यहाँ कतै पनि पर्चेज रिटर्न भनेर दिएको छैन, त्यही भएर पर्चेज रिटर्न छैन। त्यसो भए पर्चेज 9 लाख। पर्चेज पछि मेसिनरी दियो। मेसिनरी त के हो? मेसिनरी एसेट हो। एसेट्समा गएर मेसिनरी र मेसिनरीमा नि एडिसनल छ। टिक लगाइरहेछ है। टिक लगाइरहेछ भने भित्र राख्नु पर्यो। म बारम्बार क्वेशन देखायो भने चाहिँ भिडियो लम्बिन सक्छ। त्यही भएर चाहिँ म भनिरहेको छु। एडिसनल छ र एडिसनलमा डिप्रिसिएट मेसिनरी छ है। डिप्रिसिएसन छ र कति पर्सेन्ट छ भन्दाखेरि डिप्रिसिएसन 10% भनेको छ है। 1,50,000 को 10% भनेको 15,000 हो र 15,000 घटाएपछि 1,35,000 हुन्छ। एडिसनल दुई ठाउँमा हुन्छ। दुई ठाउँमा पीएल एकाउन्टमा जान्छ यो। टु डिप्रिसिएसन अन मेसिनरी। एडिसनल दुई ठाउँमा जान्छ र पछि लेख्छु भनेर कुर्ने हैन, लेखिहाल्नुस्। अब मेसिनरी पछि छ वेजेस हाम्रो ट्रेडिङमा जान्छ। टु वेजेस को पनि एडिसनल छ है। वेजेसमा पनि टिक लगाइरहेछ। त्यही भएर वेजेस 30,000 भित्रै राखे। यसको एडिसनल छ वेजेस ड्यू। यसको एडिसनल छ वेजेस ड्यू भनेको आउटस्ट्यान्डिङ हो। 5,000 भनेर दिएको छ। वेजेस ड्यूलाई आउटस्ट्यान्डिङ लेख्न सकिन्छ। वेजेस ड्यू लेखिनै हुन्छ। आउटस्ट्यान्डिङ 5,000 तिर्न बाँकी एड गर्यो भने 35,000 र यो एडिसनल हो। एडिसनल दुई ठाउँमा है, लेखिहाल्ने हो। गएर यहाँ 3-4 लाइन छोड्ने। आउटस्ट्यान्डिङ वेजेस 5,000। अब फेरि वेजेस पछि के छ? डेप्टर्स छ। डेप्टर्स हाम्रो एसेसमा जान्छ र डेप्टर्समा पनि टिक लगाइरहेछ किनकि ब्याड डेब्ट्स थियो। र डेप्टर्स 70,000 छ। 17,000 छ र लेस के गर्ने ब्याड डेब्ट्स है। लेस के गर्ने ब्याड डेब्ट्स दिएको छ। यो म बेला चाहिँ क्वेशन देखाएर आउँछु। एडिसनल ब्याड डेब्ट्स भनेर दिएको छ। 4,000 दिएको छ। यो चाहिँ हामी घटाउनु पर्छ यहाँ 70,000 बाट। एडिसनल ब्याड डेब्ट्स भनेर दिएको छ। ब्याड डेब्ट्स एडिसनल ब्याड डेब्ट्स 4,000
70,000 बाट 4,000 घटाउनु भयो भने 66,000 भयो र एडिसनल ब्याड डेट्स लेखिहाल्नु है दुई ठाउँमा एडिसनल ब्याड डेट्स पछिको लागि कुर्ने हो हामी पछिको लागि कुर्दैनौँ जे आउँछ हामी त्यो लेख्छौँ त्यसपछि छ डेप्टर्स पछि छ इन्सुरेन्स पिएल अकाउन्टमा हुन्छ मैले यहाँ माथिबाट सुरु गरेँ टु इन्सुरेन्स भनेर दिएको छ 10,000 इन्सुरेन्स भनेर 10,000 दिएको छ र इन्सुरेन्समा पनि टिक लगाइरहेको छ है म देखाउँछु अहिले इन्सुरेन्समा पनि यहाँ टिक लगाइरहेको छ टिक लाउनु भनेको इन्सुरेन्स 10,000 छ र टिक किन लगाइरहेको छ एडिसनल छ प्रिपेड इन्सुरेन्स भने 2,000 दिएको छ त्यो 2,000 हामीले के गर्नु पर्यो प्रिपेड घटाउनु पर्यो घटाउँदाखेरि प्रिपेड भनेर घटाउने 10,000 मा 2,000 घटाउने 2,000 घटाएपछि 8,000 हुन्छ एडिसनल दुई ठाउँमा यो प्रिपेड इन्सुरेन्स हाम्रो एसएसमा जान्छ प्रिपेड इन्सुरेन्स 2,000 एसएसमा जान्छ तपाईहरु फर्स्ट यो भिडियो हेरिरहनु भएको छ भने सुरुको भिडियो हेर्नुस् पार्ट 1 सबसे इम्पोर्टेन्ट हो इन्सुरेन्स पछि क्यारिज छ स्यालेरिज है क्वेशनमा बारम्बार देखाउँदिन क्यारिज छ क्यारिज हाम्रो ट्रेडिङमा जान्छ देखाउँदिन भनेपछि देखाउन मन लागिहाल्छ क्यारिज 5,000 दिएको छ यहाँ याद गर्नुस् क्यारिज मात्र छ भने जहिले पनि ट्रेडिङमा जान्छ यदि क्यारिज आउटवार्ड भएको भए हाम्रो पियरमा आउँथ्यो हो र इनवार्ड भएको भए ट्रेडिङ यो क्यारिज मात्र हो भने यो इनवार्ड बुझिन्छ त्यसपछि क्यारिज पछि छ स्यालेरिज हाम्रो पियरमा स्यालेरिज भनेर 40,000 त्यसपछि छ स्यालेरिज पछि छ ब्याड डेट्स यहाँ पनि एडिसनल पनि थियो केही हुँदैन लेख्नुस् ब्याड डेट्स भनेर दिएको छ 5,000 ब्याड डेट्स पछि फर्निचर दिएको छ है फर्निचर एसएसमा फर्निचर भनेर 50,000 दिएको छ 50,000 फर्निचर त्यसपछि फर्निचर पछि रेन्ट दिएको छ यहाँ हेर्नुहोस् रेन्ट यहाँ अलिकति घुमाएर दिएको छ है रेन्टमा एडिसनल छ टिक लगाइरहेको छ एडिसनलमा हेर्नुहोस् रेन्ट भनेर दिएको छ 20,000 छ है रेन्ट 20,000 छ हेर्नु भयो हैन रेन्ट र एडिसनल हेर्नुहोस् यहाँ चाहिँ कन्फ्युज गर्न खोजेको छ हेर्नुहोस् रेन्ट ड्यू फर 2 मन्थ भनेको छ तर अमाउन्ट चाहिँ दिएको छैन भने अब के गर्ने त 2 मन्थको भनेको छ यहाँ हेर्नुहोस् रेन्ट कति तिरेको छ 20,000 तिरेको छ त्यही भएर मैले यहाँ चाहिँ 20,000 लेखेँ भित्र र रेन्ट ड्यू भनेको त तिर्न बाँकी छ नि त 2 महिनाको तिर्न बाँकी छ भने आउटस्ट्यान्डिङ लेख्न पाइयो आउटस्ट्यान्डिङ रेन्ट कति लेख्ने त 2 महिनाको अब हेर्नुहोस् है यहाँ हेर्नुहोस् त्यहाँ 20,000 तिरेछ नि 20,000 तिरेको छ हो र तिर्न बाँकी कति छ 2 महिनाको तिर्न बाँकी छ फाइनल अकाउन्ट कति वर्षको लागि बनाइन्छ 1 वर्षको लागि भनेपछि 12 मन्थको लागि बनाइन्छ है हेर्नुहोस् 12 मन्थमा 2 महिनाको तिर्न बाँकी छ भने यो कति तिरेको हुनुपर्छ 10 महिनाको तिरेको हुनुपर्छ र 10 महिनामा 20,000 तिर्छ भने 10 महिनामा 20,000 तिर्छ भने 1 महिनाको कति 1 महिनाको 2,000 र 1 महिनामा 1 महिनामा 1 मन्थमा 2,000 तिर्छ भने 2 महिनामा कति तिर्छ 4,000 है यसरी चाहिँ दिमाग लाउनु पर्यो यसरी त्यही भएर 2 महिनाको तिर्न बाँकी छ भने कति 4,000 तिर्न बाँकी भयो भनेपछि एड गरेको दिनु 20,000 आउटस्ट्यान्डिङ तिर्न बाँकी आउटस्ट्यान्डिङ रेन्ट 4,000 अब रेन्ट पछि क्याश छ क्याश हाम्रो कहाँ जान्छ क्याश भनेर 45,000 दिएको छ एसएसमा क्याश पछि सेल्स 10,50,000 छ र सेल्स लेख्दाखेरि पनि के थाहा हुनु पर्यो सेल्स रिटर्न हुन सक्छ है हामीले डेबिट साइडबाट गरिरहेछौँ सेल्स रिटर्न डेबिट साइडमा हुन्छ यदि सेल्स रिटर्न भएको भए हामीलाई अगाडि नै थाहा हुन्थ्यो त्यही भएर यहाँ चाहिँ सेल्स रिटर्न छैन त्यही भएर मैले डाइरेक्ट यही लेखेको हो अब सेल्स पछि क्यापिटल छ
क्यापिटल क्यापिटल भनेर 2 लाख दिएको छ र क्यापिटल भित्रै लेखिन्छ। अनि क्यापिटल पछि क्रेडिटर्स हाम्रो दिएको छ 1,50,000 दिएको छ। अनि त्यसपछि अब क्रेडिटर्स पछि छ इन्ट्रेस्ट रिसिभ छ है लास्टमा। हेर्नुस् फेरि मैले क्वेसन देखाएँ, इन्ट्रेस्ट रिसिभ लास्टमा दिएको छ 25,000। यहाँ सबै सक्यो, कुनै पनि छुट्या छैन यो इन्ट्रेस्ट रिसिभ बाहेक। अब इन्ट्रेस्ट रिसिभ हाम्रो कहाँ जान्छ, पिएल एकाउन्टको क्रेडिट साइडमा जान्छ। बाई इन्ट्रेस्ट रिसिभ पैसा आएको इन्ट्रेस्ट रिसिभ भनेर दिएको छ 25,000। यति गरिसकेपछि हाम्रो बक्स भित्रको सबै सक्यो र कुनै पनि छुट्या छैन है, किनकि हामीले सिरियली गरेका छौँ। सिरियली गरेपछि कुनै पनि छुट्दैन। अब एडिसनल हेर्नु पर्यो, चेक गर्नु पर्यो। एडिसनल क्लोजिङ स्टक लेखा छैन, 2 ठाउँमा लेख्नु पर्यो। बाई छुट्या छ, बाई सेल्स, बाई क्लोजिङ स्टक 2,10,000 2,10,000। अर्को यहाँ हाम्रो एसएसमा जान्छ क्लोजिङ स्टक 2,10,000 यति भयो। अब क्लोजिङ स्टक पछि छ प्रिपेड इन्सुरेन्स। चेक गर्नुहोस्, प्रिपेड इन्सुरेन्स या इन्सुरेन्समा लिस्ट हुन्छ र अर्को कहाँ जान्छ, एसएसमा जान्छ। एसएसमा प्रिपेड इन्सुरेन्स भनेर छ। त्यसपछि छ वेजेस ड्यू वेजेसमा एड गरिन्छ। वेजेसमा एड गरेको छ एउटा र अर्को कहाँ जान्छ, लायबिलिटिजमा यहाँ छ है। त्यसपछि अर्को छ वेजेस ड्यू पछि डिप्रिसिएट मेसिनबाट घटाएको छ डिप्रिसिएसन हो, र अर्को कहाँ लेखेको छ, एडिसनल यहाँ लेखेको छ। त्यसपछि छ डिप्रिसिएसन एडिसनल ब्याड डेप्टर्सबाट घटाएको छ है, डेप्टर्सबाट घटाएको छ यहाँ ब्याड डेप्ट। अनि त्यसपछि ब्याड डेप्ट एडिसनल ब्याड डेप्ट यहाँ पनि लेखेको छ 4,000। त्यसपछि छ रेन्ट ड्यू फर 2 मन्थ्स रेन्टमा एड गरेको छ। अर्को यहाँ आउटस्ट्यान्डिङ लिन्छ। यति गरिसकेपछि सक्यो, कुनै पनि अब बाँकी छैन है। अब क्यालकुलेसन गर्ने, ब्यालेन्स गर्ने, जोडघटाउ गर्ने। यो साइड कुन चाहिँ ठुलो, 10,50,000 2,10,000 12,60,000। यो साइड धेरै छ 12,60,000। यो साइड पनि कति नै हुनु पर्यो, 12,60,000 नै हुनु पर्यो। तर छैन भने के गर्ने, टु ग्रोस प्रफिट सी भ्याल्यु कति पुग्दैन, जति पुग्दैन 10 लाख, 1 लाख 10 लाख 10,40,000 2,20,000ले पुग्दैन। यो कहाँ जान्छ, हाम्रो यहाँ आउँछ बाई ग्रोस प्रफिट B/D 2,20,000। यो हाम्रो ब्यालेन्स गर्नु पर्यो, पिएल एकाउन्ट ब्यालेन्स गर्नु पर्यो। $2,45,000 छ है, 2,45,000 यो साइड कमै छ, त्यसो 2,45,000 नै धेरै, दुईटै साइड 2,45,000 हुने भयो। यो साइड पुग्दैन, टु नेट प्रफिट C/D कतिले पुग्दैन, हाम्रो 1,49,000 ले पुग्दैन है, 1,49,000 ले पुग्दैन। 1,49,000 कहाँ जान्छ, यहाँ क्यापिटललाई एड हुन्छ नेट प्रफिट भनेर। नेट प्रफिट 1,49,000 एड गरेपछि 3,49,000 हुन्छ। अब यहाँ ब्यालेन्स सिटमा ब्यालेन्स गर्नु पर्यो, दुईटै बराबर हुनुपर्छ। यो साइड एड गर्नुहोस्, यो एड गर्नुहोस्, सेम हुनुपर्छ। कति हुन्छ, यो साइड हुन्छ हाम्रो 5,08,000 हुन्छ। यो साइड पनि कति नै हुनु पर्यो, 5,08,000 हुनु पर्यो। यति गरेपछि 15 मार्क्स आयो। 15 मार्क्स आउनु भनेको धेरै हो। 15 मार्क्समा 8 मार्क्स पनि जानु भएन है। हेर्नुहोस्, मैले 15-16 मिनटमा भ्याइरहेको छु यो क्वेसन। तपाईँहरूले पनि यति टाइममा भ्याउनु भयो भने अरू क्वेसनलाई एकदम सजिलो हुन्छ। हस् त, धन्यवाद। हेर्दै गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्।